नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। निर्वाचन आयोगले पर्सीका लागि बोलायो सर्वदलीय बैठक। स्थानीय निर्वाचनको मिति लगायतका विषयमा छलफल हुने। चुनाव नजिकै गर्दा माओवादी घटक बीच एकताको प्रयासमा अध्यक्ष दाहाल, मोहन वैद्य भने अनिच्छुक। नेपालमा आज एकै दिन 3075 जनामा कोरोना पुष्टि। स्वास्थ्य मापदण्ड पालनामा लापरवाही नगर्न सरकारको आग्रह। आर्थिक वृद्धिमा बाधक बन्यो ओमिक्रोन। नेपालको आर्थिक वृद्धि दर 3.9%मै खुम्चिने विश्व बैंकको अनुमान। र नयाँ वर्षको डेढ सातामा युरोपमा 70 लाख कोरोना संक्रमित थपिए। आधा जनसङ्ख्या ओमिक्रोनको चपेटामा पर्ने WHO को चेतावनी। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय चुनावको विषयमा छलफल गर्न पुस 30 गतेका लागि सर्वदलीय बैठक बोलाएको छ। स्थानीय चुनावको मिति, राष्ट्रिय सभा निर्वाचनको तयारी र मतदाता नावली सङ्कलन अभियान लगायतका विषयमा छलफल गर्न आयोगले बैठक बोलाएको हो। अहिलेका जनप्रतिनिधिको कार्यावधि आगामी वर्ष जेठ 5 मा सकिँदैछ। उनीहरूको कार्यावधि सकिनुभन्दा 2 महिना अघि चुनाव गरिसक्नुपर्ने भन्दै आगामी वैशाख 14 र 22 मा स्थानीय चुनाव गर्न प्रस्ताव गरेको छ। आयोगका पदाधिकारीले गत 8 कार्तिकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्धारित मितिमै स्थानीय चुनाव गर्नुपर्ने सुझाव दिएका थिए। 14औं महाधिवेशनपछि गुटको अन्त्य हुने अपेक्षा गरिएको नेपाली कांग्रेसमा फेरि गुटको राजनीति सुरु भएको छ। महाधिवेशनपछि गुटको अन्त्य गर्ने प्रतिबद्धता सभापति शेरबहादुर देउवा र इतर समूहका नेताहरूले गरेको भए पनि गुटगत राजनीति भने झन मौलाउने देखिएको छ। 14औं महाधिवेशनका बेला कांग्रेसमा रहेको गुट अन्त्य गर्ने बाचा नेताहरूले गरेका थिए। सभापति शेरबहादुर देउवाले सबैको साझा सभापति बन्ने घोषणा समेत गरेका थिए। त्यसबाहेक संस्थापन इतर समूहका नेताहरूले समेत गुटगत भेला नगर्ने र समूहगत रूपमा बार्गेनिङ नगर्ने घोषणा गरेका थिए। तर महाधिवेशन सकिएको केही दिनमै सभापतिमा पराजित भएका नेता डाक्टर शेखर कोइरालाले गुटगत भेला गरे। भेलामा नेता कोइरालाले सभापतिले मनोमानी गरेको र नरोकिए पार्टी दुर्घटना पर्न सक्ने चेतावनी समेत दिएका थिए। तर उनी पक्षकै नेताहरूले भने गुटगत राजनीति नगर्ने दावी गर्दै आएका छन्। सभापति देउवाले गर्ने नियुक्ति भने समावेशी हुनुपर्ने उनीहरूको तर्क छ। मैले विश्राम लिँदै गर्दा नेपाल योभन्दा धेरै माथि पुगेको हुन्छ भन्ने कुराको मेरो विश्वास छ र त्यहाँ काम गर्छु भन्ने कुराको मेरो सङ्कल्प छ। त्यसको लागि जम्मा एउटा कुरा चाहिएको छ। धेरै कुरा बिग्रेको छ, हामी सम्हाल्छौँ। जम्मा एउटा कुरा चाहिएको छ, सकारात्मक सोच्ने तन्नेरीहरू चाहिएको छ। कांग्रेसको 14औं महाधिवेशनका बेला अहिले कायम रहेका गुट भत्किएको भन्दै अब गुट रहित कांग्रेस बनाउने नेताहरूले बताएका थिए। आगामी चुनावमा गुटको असर पर्न सक्ने भन्दै अब गुटको राजनीति नगर्ने नेताहरूको दाबी थियो। तर त्यसो हुन भने सकेन। अहिले फेरि समूहगत रूपमा बार्गेनिङ सुरु भएको छ र नेताहरूले सभापतिलाई मनोमानी तरिकाले चल्न नदिने चेतावनी दिइरहेका छन्। कांग्रेसमा यसअघि देखिने गरी 3वटा समूह रहेका थिए। तर संस्थापन इतर समूहको नेतृत्व गरेका नेता रामचन्द्र पौडेल 14औं महाधिवेशनमा कुनै पनि गुटमा देखिएनन्। त्यस्तै कांग्रेसभित्र विरासतको राजनीति गरेको आरोप लाग्ने गरेको कोइराला समूह समेत महाधिवेशनमा 3 चिरा बनिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। यता पछिल्लो समय नेपालका कम्युनिस्ट पार्टीहरू विचार मिल्नेहरूसँग पार्टी एकताको एजेन्डा लिएर हिँडेका छन्, जसको सुरुवात माओवादी केन्द्र र एकीकृत समाजवादीले आफ्नो पार्टीमा साना पार्टी समाहित गराइसकेका छन्। उनीहरू एकता अभियान चलाइरहँदा यता मोहन वैद्य किरणले भने माओवादीसँग कुनै पनि हालतमा पार्टी एकता नहुने बताएका छन्। भर्खर महाधिवेशन सकाएर पुनः अध्यक्ष चयन भएका पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्ने दलसँग एकता हुन्छ भनेर नेकपा क्रान्तिकारी माओवादी र विप्लव नेतृत्वको नेकपालाई इङ्गित गरेर बारम्बार बोलेपछि त्यसको जवाफ मोहन वैद्य किरणले मङ्गलबार दिएका छन्। वैद्य र विप्लवसँग एकता हुन सक्छ भन्ने आशयको बारम्बारको प्रचण्डको अभिव्यक्तिले वैद्य र विप्लवको दलका नेता तथा कार्यकर्तालाई भ्रमित गरेका थिए। नजिकिदो चुनावलाई ध्यानमा राखेर प्रचण्डले एकताको जुन जालो निरन्तर फाले तत्काल एकता हुँदैन भनेर मोहन वैद्यले त्यसलाई तोडिदिएका छन्। पार्टी एकता हुन सक्छ, पूर्व माओवादीसँग पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ। पूर्व माओवादी भन्दा अरू पनि आउलान्,
तर हाम्रो पार्टीसँग सम्भव छैन, नेकपा क्रान्तिकारी माओवादीसँग सम्भव छैन। किन भन्नुहुन्छ भनेदेखि हामीले पुरानो राज्य सत्ता संसदीय व्यवस्था हो यसलाई चाहिँ स्वीकार गरेर हुन सक्दैन भनेर भनिरहेका छौँ, पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिरहेका छौँ। तर अचानक वैद्यले यसरी तर्सिएर किन यसको जवाफ दिनु पर्यो त? राजनैतिक विश्लेषकहरूको भनाइलाई ख्याल गर्ने हो भने वैद्यले जवाफ नदिँदा उनको दलको अस्तित्वमाथि प्रश्न उठेको थियो भने प्रचण्ड नेतृत्वको माओवादीको मनोबल बढेको थियो। त्यति मात्रै होइन, पछिल्लो समय दरबारको पक्षमा बोलेको भनेर रक्षात्मक भएका वैद्यलाई अलिकति क्रान्तिकारी पनि हुनु थियो। नेपालको वाम आन्दोलनमा उग्र र क्रान्तिकारी कुरा गरेर मात्रै खरो नेता हुने बानी बसेको छ, जसको शिकार प्रचण्डका गुरु वैद्य पनि भए। चुनाव नजिकिन थालेको र वामहरू छिन्न भिन्न भएकाले अचेल कोसँग मिल्ने भन्ने जोडघटाउ चलिरहेको छ। यो क्रम चुनावसम्मै निरन्तर चल्नेछ। यो दौडधुपमा नेकपा एमाले सहित अन्य कम्युनिस्ट घटकहरू पनि लागेका छन्। राजनैतिक माहौल यस्तो देखिएको छ, पछिल्लो समय कसले कसलाई पार्टीमा प्रवेश गराउने, को कहाँ गएर विलय हुने, को शक्तिशाली बन्ने भन्ने प्रतिस्पर्धा चलेको छ। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि यो दौडमा पछि छैनन्। उनले दस्तावेजमा नै विचार मिल्ने दलसँग एकता भनेका छैनन्। मोहन वैद्य र नेत्र विक्रम चन्दसँग निकट नेता कृष्णबहादुर महरालाई वार्ताको लागि निरन्तर खटाएका पनि छन्। भित्र महरालाई खटाउने र बाहिर आफू निरन्तर बोलेर वैद्यको दललाई कमजोर बनाउने काम उनले जारी राखेका छन् भने अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन। मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु। कमरेडहरू, मैले आफैलाई चिरफार गरेको छु। मलाई लाग्छ कमरेड सीपी गजुरेलदेखि कमरेड किरण विप्लव लगायत बाबुरामजीहरू सबैले। त्यसो त प्रचण्डले वैद्यसँग मात्र होइन, प्रचण्डका राजनैतिक गुरु मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना रहेको बताउँदै आएका छन्। जनगणतन्त्रदेखि प्रचण्ड पदसम्म स्थापना गर्ने चाहना राखेका प्रचण्ड यति बेला संसदीय प्रतिस्पर्धामा छन्। घामझै छर्लङ्ग भएको विषय के हो भने ठुलो दल नभई संसदमा दर्विलो भूमिका निर्वाह गर्न सकिन्न र संसदमा ठुलो दल हुनु पार्टी मिलेको दाउपेच र षड्यन्त्रको राजनीतिमा भाग लिएको हुनुपर्छ, जुन काममा प्रचण्ड पनि सामेल हुन थालेका छन्। आफ्ना चेला प्रचण्डको यही चाल बुझेपछि नै हो वैद्यले अहिले कसैसँग एकता हुँदैन भनेर जवाफ फर्काएको। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्यको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीलाई सदन र सडक दुवै ठाउँमा सशक्त बनाउने बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङदेनले राष्ट्रस्था हिन्दू राज्य पुनर्स्थापनाको मुद्दालाई सशक्त रूपमा अघि बढाउने बताउनु भएको हो। यससँगै भ्रष्टाचार विरुद्ध जनजीविकासँग सम्बन्धित मुद्दा लिएर अघि बढ्ने उहाँको भनाइ छ। हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध जनजीविकासँग सम्बन्धित रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। अध्यक्ष लिङदेनले विगतका कमजोरीलाई सच्याउँदै अघि बढ्ने बताउनु भएको छ। उहाँले जनताले पत्याउने ढङ्गको रणनीति नहुँदा पार्टी पछि परेको स्वीकार गर्नुभयो। नेपालमा आज एकै दिन 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9051 जनाको PCR परीक्षण गर्दा 2448 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 3955 जनाको एन्टिजेन परीक्षणमा 627 जना संक्रमित पाइएका हुन्। मन्त्रालयकी प्रवक्ता सङ्गीता कौशल मिश्राका अनुसार यी मध्ये काठमाडौँ उपत्यकाका 1538 जना छन्। 24 घण्टामा 278 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 2 जनाको मृत्यु भएको छ। 13,036 वटा परीक्षणमा 3075 जनामा संक्रमणको पुष्टि भएको छ।
आज 278 जनामा कोभिड संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ र आज 2 जनाले कोभिड-19 का कारण ज्यान गुमाउनु भएको छ। हाल देशभर 11,690 जना सक्रिय संक्रमित भएका छन्। सरकारले कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेका विद्यार्थीहरूलाई काठमाडौँ सहितका देशका सबै स्थानमा खोप लगाउन सुरु गरेको छ। सरकारले माघ 7 गतेदेखि कोरोना विरुद्धको खोप नलगाएकाहरूलाई सार्वजनिक यात्रामै रोक लगाउने निर्णय गरेको थियो। त्यसै अनुसार विद्यार्थीहरूलाई सम्बन्धित विद्यालयमै खोप लगाउन सुरु गरिएको हो। सरकारले देशभरका विद्यालयहरूमा कोरोना विरुद्धको खोप लगाउने निर्णय गरे अनुसार खोप अभियान नै सुरु भएको छ। मंगलबारबाट सुरु भएको अभियान अन्तर्गत काठमाडौँ सहितका देशका सबै विद्यालयहरूमा अहिले खोप लगाउने काम सुरु भएको हो। मंगलबारबाट सुरु भएको अभियान 10 दिनसम्म चल्नेछ। कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेका विद्यार्थी सहित अन्य सबैलाई खोपको व्यवस्था मिलाइएको र खोप लगाउन अनुरोध समेत गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ जानकारी दिएको छ। खोपको अहिले अभाव नभएको अवस्था हो, एक नम्बर। दोस्रो चाहिँ खोपको लागि चाहिँ जुनसुकै चाहिँ समयमा अहिले पनि खोप लगाउन इच्छुक व्यक्तित्वहरू महानुभावहरू चाहिँ अहिले पनि सहभागी हुन सक्नुहुन्छ। त्यसकारण नै माघ 7 गते पछाडि नै त्यो खोप कार्डको व्यवस्था माघ 7 गते पछाडि नै प्रभावकारी हुने गरी त्यो सूचनामा लेखिएको छ। सरकारी रेकर्ड अनुसार धेरै जसोले कोरोना विरुद्धको खोप लगाएको र खोप लगाउन बाँकी रहेकाहरूलाई समेत खोपको व्यवस्था गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार काठमाडौँमा अहिले विद्यालयहरूमा खोप लगाउने क्रम सुरु भएको छ। विद्यार्थीहरूलाई फाइजर र मोडर्ना खोप लगाउने व्यवस्था मिलाएको सरकारले 10 दिनसम्म लगातार खोप लगाउने बताएको छ। काठमाडौँका विद्यालयहरूमा खोप लगाउने विद्यार्थीहरूको चाप धेरै नभएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। भिडभाड त यहाँ स्कुलबाट म्यानेज भइरहेको छ। सर म्यामहरू, हाम्रो भोलिन्टियर दिदीबहिनीहरू होइन, अर्को भाइ एउटा हुनुहुन्छ यौवन साक्य, उहाँले पनि एकदम हेल्प गरिराख्नु भएको छ। खासै भिडभाड चाहिँ भएको छैन। सरकारी रेकर्ड अनुसार अहिलेसम्म कुल जनसङ्ख्याको झण्डै 40% नागरिकले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन् भने 50%ले एक मात्रा खोप लगाएका छन्। लक्षित जनसङ्ख्याको करिब 58%ले पूर्ण मात्रा र 77%ले पहिलो मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। काठमाडौँ उपत्यका लगायत देशभर कोरोना संक्रमण बढेको बढै छ र सरकारले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न भनेको भनाइ छ। तर न सार्वजनिक स्थलमा भिडभाड रोकिएको छ न त स्वास्थ्य मापदण्ड पालनामा नै ध्यान दिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, कोरोना संक्रमणबाट जोगिन कतिको सचेत हुनुहुन्छ? कोरोनाबाट बच्नका लागि हामी अब सकेसम्म भिडभाडमा नजाने र घरका मान्छेहरूलाई पनि भिडभाडमा जानका लागि प्रोत्साहित नगर्ने। साबुन पानीले हात धुने, कोरोना सुई लाउने, अब मास्क लाउने, सेनिटाइजर लाउने, धेरै भिडभाड नजाने। सेनिटाइजर युज गरिरहेको छु होइन, मास्क लगाइरहेको छु, अनि पैसा लिँदा पनि अलिकति सेनिटाइजर युज गर्छु। अब विशेष त यसमा छु कि सेनिटाइजर गर्दाखेरि पनि अलिकति मान्छेलाई सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने खालको भरम पनि छ र म विशेषता पनि छु होइन। त्यही हो, अब साबुन पानीले हात धुने, अनि कागतीहरू खाने, अनि सेनिटाइजर लाउने, त्यही त हो नि, के अरू के नै गर्नु त। सेनिटाइजर प्रयोग गर्छु, हुलमुलमा जाँदिनँ, बाहिर निक्लिँदा सचेत हुन्छु, यस्तै हो। बेला बेलामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानुन व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा बोल्दै अधिवक्ता कृतिनाथ शर्मा पौडेलले कानुन व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनु भयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। आज यो आन्दोलन हामीले गरिरहँदा त्यसैभरि यहाँ सर्वोच्च बार प्राङ्गणमा मात्रै नभएर आज त्यसैभरि उच्च अदालत र जिल्ला अदालतका
प्राङ्गणहरूमा पनि यो आन्दोलन अहिले भइरहेको छ र यो आन्दोलनले हुनुले अत्यन्त यसले हामीलाई ऊर्जाशील बनाएको छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनु भयो। बतास समूहले सरकारलाई आफूसँग गरेका सबै सम्झौताहरू खारेज गर्न चुनौती दिएको छ। समूहका अध्यक्ष आनन्दराज बतासले आज प्रेस विज्ञप्ति जारी गर्दै आफूहरूसँग भएका सम्झौता एकमुष्ट खारेज गर्न सरकार स्वतन्त्र रहेको उल्लेख गरेका छन्। अर्गनाइजेसनले गरेको लगानी र त्यसको उचित क्षतिपूर्तिको व्यवस्था सरकारले गर्नुपर्ने दाबी जारी विज्ञप्तिमा गरिएको छ। त्यस्तै प्रायोजित र पक्षपातपूर्ण तरिकाले आफूहरूमाथि लालछना लगाएको भन्दै सञ्चार माध्यमको भूमिकाको विरोध गरिएको छ। नारायणी संग्रहालयमा क्याफेटेरिया भवन र संग्रहालय अन्तर्गतको गणतन्त्र स्मारकभित्रको क्याफेटेरिया भाडामा दिने गरी टेन्डर आह्वान गरिएपछि आफूहरूले कानुन सम्मत तरिकाले ठेक्का पाएको बतासको भनाइ छ। विज्ञप्तिमा उल्लेख भएअनुसार मासिक 2,21,618 रुपियाँ भाडा तिर्ने गरी बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट र नारायणी दरबार संग्रहालय बीच 2077 साल पुस 17 गते सम्झौता भएको थियो। नारायणी संग्रहालयभित्रबाट बतास समूहलाई बनाएका सम्पूर्ण व्यापारिक संरचना सरकारले हटाइसकेको छ। नागरिकताको माग गर्दै आज पनि काठमाडौँको माइतीघर मण्डलामा धरना दिइएको छ। कार्यक्रममा नागरिकता विहीन नेपालीका राष्ट्रिय अध्यक्ष इन्द्रजीत शाहले जन्मसिद्ध र एकल आमा सन्तानलाई सरकारले नागरिकता नदिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले संविधानमा एकल आमा र जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनिए पनि संशोधन नगरी आफ्नो अपहेलना गरिरहेको आरोप लगाउनु भयो। प्राप्तिको लागि जो तपाईको 2063 सम्म हैन जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा 72 को संविधानले स्पष्ट गर्यो। तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्। हामी चाहिँ कहिलेसम्म यसरी नै संविधान भएको 6 वर्ष भइसक्यो तर पनि नागरिकता ऐन संशोधन भएको छैन। अध्यक्ष शाहले सरकारले आफ्ना नागरिकहरूलाई अनागरिक रूपमा राख्न नपाउने भन्दै सरकारको बारम्बार ध्यानाकर्षण गराउँदा समेत व्यवस्था गरेको बताउनु भयो। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँको टोखा लगायत स्थानमा व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। जाडो भगाउन खाइने चाकुको माग बढेका कारण यस वर्ष मूल्य समेत बढेको छ। काठमाडौँको टोखामा वर्षौंदेखि चाकुको उत्पादन गर्दै आएका व्यवसायीहरूलाई अहिले भ्याइ नभ्याइ छ। माघे संक्रान्तिका बेला खाइने विशेष परिकार चाकुको माग बढेपछि व्यवसायीहरूलाई चटारो सुरु भएको हो। टोखामा 1 दर्जन भन्दा बढी चाकु बनाउने उद्योगहरू छन्। ती उद्योगमा सादा, स्पेशल, खुवा चाकु र सुत्केरीका लागि विशेष चाकुहरू बनाइन्छ। अहिले माग अनुसार उत्पादन गर्न नसकेको व्यापारी बताउँछन्। यो चाहिँ हामीले सफा राखेर यसो पकाउनुपर्छ। त्यसो पकाएपछि खनाएर चाहिँ यो माटो भएर चाहिँ सेलाउने। सेलाएपछि हामीले चाहिँ लगाएर उता तान्ने त्यसो गर्छु। यो माघे सङ्क्रान्तिमा चाहिँ धेरै हाम्रो चाहिँ डिमान्ड बढ्छ। यो माघे सङ्क्रान्तिमा चाहिँ चाकु भनेको एकदम महत्त्वपूर्ण हुनेछ। लड्डुहरू चाकुहरू त्यही हुने कारण चाहिँ हामीले चाहिँ पहिला चाकुको बजार भाउ प्रति किलो 135 रुपियाँदेखि 150 रुपियाँसम्म रहेको छ। चाकु खाने प्रचलन लामो समयदेखि रहेको भए पनि त्यसको महत्त्व भने धार्मिक र सांस्कृतिक समेत रहेको छ। सूर्यको गति क्रमलाई हुन्छ, जस्तो दक्षिण र उत्तरायण हुन्छ। उत्तरायण हुँदै हुनुहुन्छ सूर्य हाम्रो चाहिँ दुईटा एन मध्ये उत्तरायण हुन लागेको। अनि यो धनुबाट चाहिँ मकरमा जाने भने सङ्क्रमण सर्नेलाई सङ्क्रमण भनिन्छ। अनि धनबाट सूर्य मकरमा जाँदै हुनुहुन्छ, त्यसलाई र मकर सङ्क्रान्ति। मकर सङ्क्रान्तिको अवरंश र माघे सङ्क्रान्ति भनेको त्यसरी भनिन्छ। र यसको वैज्ञानिक पक्ष छ, सामाजिक पक्ष छ, आर्थिक पक्ष छ। चाकुले जाडो मौसममा शरीरलाई ताप र शक्ति दिनेसँगै सांस्कृतिक तथा धार्मिक महत्त्व रहेको संस्कृतविद बताउँछन्। तर सक्खर र दाउरा सहज रूपमा नपाइँदा माग अनुसार चाकु उत्पादन गर्न कठिन रहेको व्यवसायीहरूको भनाइ छ। चाकु बनाउनका लागि उँखु आवश्यक हुने र उँखुको उत्पादन बढ्न नसक्दा समेत चाकु उत्पादनमा समस्या हुन सक्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा पूजा बेलबासे, काठमाडौँ।
अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। आज पनि हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। नारायणहिटी दरबार परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्ने विषयमा लेखक किशोर नेपाल ट्वीट गर्छन्, नारायणहिटी दरबार घुम्न आउने स्वदेशी जात्रु र विदेशी पर्यटकहरूका लागि चिया कफीको पसल खोल्नु नाजायज कुरा होइन। नारायणहिटी देवस्थान पनि होइन, तीर्थस्थल पनि होइन। त्यहाँ रेस्टुरेन्ट खोलेर त्यही ठाउँको विकास गर्न किन नहुने? बिचरा बतास सित्तैमा राष्ट्रवादी हल्लामा च्यापिए। पूर्व राजा शाहको विषयमा लेखक कनकमणि दीक्षित ट्वीट गर्छन्, पूर्व राजा धेरै वर्ष चुपचाप बसे, ठिक गरे, तर उनले आफ्नो हिन्दुत्व एजेण्डा गत वर्ष अगाडि बढाए। हरिद्वारमा कुम्भ मेलाको सहभागिता सहित राजसंस्था बेउताउनुपर्छ भनी भाषण गरे। गणतन्त्रलाई व्यर्थ अभ्यास भने। फेरि पनि आफ्नै खुट्टामा बञ्चरो हान्न उद्धत देखिन्छन् ज्ञानेन्द्र। भ्रष्टाचारको विषयमा पुरुषोत्तम ढुङ्गेल ट्वीट गर्छन्, ठूलो गुण्डा संघीय परिषदमा पुगेर लुट्ने अनि सानो एरियाका गुण्डा प्रदेशमा पुगेर लुट्ने, बाँकी भएका सबै सानो टोले गुण्डा ओडामा बसेर लुट्ने, तिनै तहमा नेता भनाउँदाहरूले लुट्ने नै हो। शहीदको नाउँमा, पार्टीको नाउँमा, पुर्खाको नाममा जसरी पनि लुट्ने नै हो। जनता खान नपाएर नेता बढी खाएर मर्ने देश। दलका नेतालाई लक्ष्य गर्दै हिराकाजी ट्वीट गर्छन्, स्थानीय तहदेखि केन्द्रसम्म ब्रह्मलुट गर्ने डाँकाहरूलाई ठूला बढारे अनि खाडीको गर्मीमा वर्षौं मेहनत गरेर पसिना बगाई आफ्नो प्रियजनलाई एउटा थोत्रो मोबाइल र 2-4 ग्राम सुन ल्याउने चाहिँ भयंकर ठूलो अपराधी रे। कति राम्रो व्यवस्था। र अन्त्यमा बढ्दो कोभिड महामारीको विषयमा तारानाथ दाहाल ट्वीट गर्छन्, विश्व मानव सभ्यता कोभिड महामारीसँग एक भएर लड्नुपर्ने हो, तर निरङ्कुश र सन्काहा शासकहरू अनि खास राष्ट्रको स्वार्थको नाममा अतिवादीहरू युद्धको मुखामुख गरिरहेका छन्। युक्रेनका सीमाहरूमा रसियनहरूको युद्ध तयारीको उपस्थितिले विश्व सन्त्रस्त र चिन्तित छ। कतै पनि युद्ध नहोस्। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षमा नेपालको कुल गृहस्थ उत्पादन 3.9% सीमित रहने प्रक्षेपण गरिएको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा बुधबार निकालेको एक प्रतिवेदनमा सन् 2022-23मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरिएको छ। महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9%मा सङ्कुचित हुने प्रक्षेपण गरेको हो। महामारीले निम्त्याएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमानतामा वृद्धि बीच दक्षिण एसियाका उदयमान र विकासशील अर्थतन्त्र फेरि मन्दीतर्फ उन्मुख भएको प्रतिवेदनले औल्याएको छ। महामारीभन्दा अघिको अवस्थामा फर्कने क्रममा रहेका केही दक्षिण एसियाली देशको अर्थतन्त्र कोभिड-19 को अर्को लहरले प्रभावित हुने जोखिम बढाएको जनाइएको छ। शेयर बजारमा आज गिरावट भएको छ। बुधबार शेयर बजार 30.51 अङ्कले घटेर 2803.63 बिन्दुमा झरेको छ। आज व्यापार, उत्पादन र लगानी बाहेक अरू सबै समूहको शेयर घटेको छ। निर्जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 266 अङ्कले घटेको छ। त्यस्तै जीवन बीमाको शेयर 109, विकास बैंकको शेयर 122, होटल तथा पर्यटनको शेयर 78 र अन्य समूहको शेयर 76 अङ्कले घटेको छ। आज शेयर बजार घटे पनि कारोबार रकम भने बढेको छ। आज 229 वटा कम्पनीको 1,61,00,000 किता शेयर किनबेचमा 8 अर्ब 3 करोड रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल बङ्गलादेश बैंकको 28 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको छ। अब इन्टरनेशनल न्यूज। विश्व स्वास्थ्य संगठन WHO ले युरोपको आधा जनसङ्ख्या ओमिक्रोनको चपेटामा पर्न सक्ने चेतावनी दिएको छ। आगामी 2 महिनाभित्र युरोपभर ओमिक्रोन महामारीको रूपमा फैलिने चेतावनी दिँदै यस्तो बताएको हो। WHO का वरिष्ठ चिकित्सक हान्स क्लोगेले ओमिक्रोन पश्चिम युरोपदेखि पूर्वी युरोपसम्म
पुरै फैलिसकेको भन्दै निकट भविष्यमा आधा युरोप प्रभावित हुने दावी गरेका हुन्। सन् 2022 लागेपछिको 1.5 सातामा युरोपमा 70 लाख नयाँ संक्रमित थपिएको जनाइएको छ। डाक्टर क्लुगेले पत्रकार सम्मेलन गरी सन् 2021 मा विश्वका कैयौं राष्ट्रहरूले डेल्टा भेरिएन्ट नियन्त्रणका लागि गरेको अथक प्रयासले नियन्त्रण सफल भए पनि ओमिक्रोन महामारी नियन्त्रणका लागि चुनौती थपिएको बताएका छन्। पूर्ण मात्रामा खोप लगाएका व्यक्ति समेत ओमिक्रोनको शिकार हुने भन्दै डब्ल्युएचओले लापरवाही नगर्न सबैलाई अनुरोध पनि गरेको छ। ब्राजिलमा वर्षाबाट कम्तीमा पनि 10 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी ब्राजिलका केही भागमा गएको 24 घण्टादेखिको निरन्तर वर्षाले कम्तीमा पनि 10 जनाको ज्यान गएको बताइएको छ। सो वर्षाबाट मृत्यु भएका 10 जनाको शव भेटिएको बताइएको छ भने अरू केही हराइरहेको बताइएको छ। हराइरहेकाहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा गएको 24 घण्टादेखिको वर्षा निरन्तर रहेको छ। वर्षा अझै केही समय नरोकिने भएकोले घर बाहिर ननिस्कन सूचना जारी गरिएको छ। वर्षा जारी रहेका स्थानमा भौतिक संरचनाहरू पनि भत्किएकोले केही मानिसलाई उद्धार गरिएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहालले विश्व ब्याडमिन्टनको वरियतामा शीर्ष स्थानमा पुग्दै इतिहास रचेका छन्। ब्याडमिन्टन वर्ल्ड फेडरेसन VWFले मंगलबार सार्वजनिक गरेको विश्व वरियताको जुनियरतर्फ नेपालका प्रिन्स दाहाल पहिलो पटक शीर्ष स्थानमा उक्लिएका हुन्। विश्व ब्याडमिन्टनको जुनियर वरियतामा नेपाली खेलाडीले प्राप्त गरेको यो सबैभन्दा ठूलो वरियता हो। पछिल्लो समय प्रिन्सले गरेको प्रदर्शनका आधारमा उनी विश्वकै शीर्ष स्थानमा पुगेका हुन्। प्रिन्सको पनि यो अहिलेसम्मको सबैभन्दा उच्च स्थान हो। 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएका प्रिन्सको 10,500 अङ्क छ। मलेसियाका जस्टिन हो 9,590 अङ्कसहित दोस्रो स्थानमा छन्। एपीएफ क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फको दोस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा बुधबार न्यू डायमन्डलाई 3-2 को सेटमा हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। रोमाञ्चक बनेको खेलको पहिलो सेट न्यू डायमन्डले 25-21 ले जितेको थियो, तर दोस्रो सेट एपीएफले 25-21 ले आफ्नो बनायो। तेस्रो सेट न्यू डायमन्डले 25-10 ले जित्दै 2-1 को अग्रता बनायो। चौथो सेट एपीएफले 25-21 ले जितेपछि खेल 5औं सेटमा पुगेको थियो। त्यसपछि 5औं सेटमा एपीएफले 15-8 ले जित्दै खेल आफ्नो बनाएको हो। जितसँगै एपीएफले 3 खेलमा 5 अङ्क जोडेको छ। न्यू डायमन्डको यो पहिलो हार हो। न्यू डायमन्डले 3 खेलमा 7 अङ्क जोडेको छ। न्यू डायमन्ड शीर्ष स्थानमा छ। महिलातर्फ बुधबार भएको पहिलो खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले जित निकालेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगले पर्सीका लागि बोलायो सर्वदलीय बैठक। स्थानीय निर्वाचनको मिति लगायतका विषयमा छलफल हुने। चुनाव नजिकै गर्दा माओवादी घटक बीच एकताको प्रयासमा अध्यक्ष दाहाल, मोहन वैद्य भने अनिच्छुक। नेपालमा आज एकै दिन 3075 जनामा कोरोना पुष्टि। स्वास्थ्य मापदण्ड पालनामा लापरवाही नगर्न सरकारको आग्रह। आर्थिक वृद्धिमा बाधक बन्यो ओमिक्रोन। नेपालको आर्थिक वृद्धि दर 3.9% खुम्चिने विश्व बैंकको अनुमान। र नयाँ वर्षको 1.5 सातामा युरोपमा 70 लाख कोरोना संक्रमित थपिए। आधा जनसङ्ख्या ओमिक्रोनको चपेटामा पर्ने डब्ल्युएचओको चेतावनी। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।